यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। बहुप्रतीक्षित भेटघाट भन्नुपर्छ। धरान उपमहानगरपालिकाका मेयर, त्यसैगरी उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। उहाँ र प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सायद अध्यक्ष मण्डलमा पनि हुनुहुन्छ होला। त्यहाँ त 6-7 जनालाई अध्यक्ष मण्डल रहने गरी अध्यक्ष बाँडिएको छ। सायद उहाँ अध्यक्ष पनि हुनुहुन्छ। अहिले सुदन किरातीमा त भनौँ पूर्व पर्यटन मन्त्री सुदन किराती र हर्क साम्पाङको भेटलाई चाहिँ एकदमले महत्त्वका साथ हेरिराख्दाखेरि उहाँहरूको भेट भयो आइतबार, होइन? यो विषयमा अहिले समाचारहरू पनि आएका छन्। यो भेटलाई तपाईँले कसरी हेर्नुभयो? अब हर्क साम्पाङले कसैसँग गठबन्धन नगर्ने, माटो एक्लै लड्ने चट्टानी अडान लिँदै आउनु भएको छ। सुदन किरातीले भने अब गठबन्धन गरौँ यताउता भन्ने कुराहरू गरेको भन्ने कुरा चाहिँ यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? पूर्व माओवादी नेता एवं पूर्व पर्यटन मन्त्री हजुर सुदन किरातीजी जो माओवादी छोडेर नेकपा हुन अस्वीकार गर्नुभयो र उहाँहरूले प्रलोपा गठन गर्नुभयो, हजुर, जसको सर्वैसर्वा अहिले डाक्टर बाबुराम भट्टराई मानिन्छन् र जनार्दन त्यसका कमान्डर इन चिफ छन् र त्यसको एउटा अध्यक्ष मण्डल बनेको छ र त्यो अध्यक्ष मण्डलको अध्यक्षता गर्न केही पात्रहरू अगाडि आएका छन्। त्यसमा सुदन किराती पनि हुनुहुन्छ, सन्तोष परियार, सन्तोष परियारजीहरू उहाँहरू हुनुहुन्छ। र यो त्यसो त सुदन भन्ने नामको ब्रान्ड नै अहिले सुदन गुरुङको कारण खराब भएको छ। मान्छेले सुदन भन्ने बित्तिकै किराती होइन गुरुङ सम्झिन थाल्छन्। ती सुदन गुरुङ जस्ता टपरटु यहाँको यहाँ चर्चा नगरौँ। जहाँसम्म सुदन किरातीको कुरा गरौँ, सुदन किरातीको जीवनमा अहिले आफ्नो राजनीतिक सूर्य अस्ताउने कि अथवा मध्याह्न हुने त्यो कुराको एउटा खालको भयङ्कर कन्ट्रोभर्सी छ। सुदन किराती अहिलेसम्म ठिकै छन्। उनले रङ बक्समा आफूलाई राखेका छैनन्, ठिक छ। अब उनी माओवादीमा गएनन्, नेपाली कम्युनिस्ट पार्टीमा गएनन्। उनी नजानी भन्ने बित्तिकै केही समय अगाडि धरान सुनसरी जहाँ हर्क साम्पाङज्यूले चुनाव लड्ने प्रबल सम्भावना मात्रै होइन सुनिश्चित छ, त्यो क्षेत्रबाट उनी चुनावमा खडा हुने भन्ने हङ्गामा भइसकेपछि खास गरी भन्ने हो भने देशभक्त मूलवासीहरू माटोलाई प्रेम गर्नेहरूले सुदन किरातीलाई टेलिफोन गरेर कमेन्ट मार्फत व्यक्तिगत रूपमा ठुलो दबाब दिएर तपाईँ यो दुस्साहस नगर्नुहोस्। अब रासपा बालन शाहवालाहरू जोरीखन्दा आउँछन्, सिङजुरा देखाउँदै हक्वा गर्दै आउँछन्, अनि त्यो सिङजुरा फुक्लिन्छ। तपाईँ भोलि त्यो स्थितिमा नपुग्नुहोस् भनेर उहाँलाई सम्झाइ बुझाइ गरिसकेपछि सुदन किराती आफै रमाएर खुसी भएर हो या बाध्यताले फस्याङ गर्दै धरान पुग्नुभयो र चियापान गर्नुभयो, भेट्नुभयो। वास्तवमा भन्ने हो भने उनले डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्माको सन्देश पनि लिएर गएका रहेछन्। त्यो सन्देश चाहिँ के रहेछ भने हर्क साम्पाङज्यूको परम्परागत भाषामा भन्नुपर्दा गाँठो बन्धनको लागि गएका रहेछन्। अर्थात् गठबन्धन गरौँ, हामीलाई कति समर्थन गर्ने, तपाईँहरूलाई हामीले कति गर्ने, यो टाइपको देउसी भैलो गर्दै उनी गएपछि हर्क साम्पाङज्यू भनेको मिठो बोलेर तत्काल मान्छेलाई काउकुती लगाउने व्यक्ति होइन, निम्तुल्य सत्य तर तितो बोल्ने व्यक्ति हुनाले उहाँले नो भनिदिनु भयो। तपाईँ श्रम संस्कृतिबाट चुनाव उठ्नुहोस्, इट्स ओके, रेड कार्पेट ओछ्याउँछौँ, तपाईँहरू आउनुहोस्, चुनाव चिन्ह लिनुहोस्, उठ्नुहोस्। यदि त्यो मन्जुर छैन भने हामी गाँठो बन्धन अर्थात् गठबन्धन गर्दैनौँ। हामी एक्लै आफ्नो परीक्षा दिन्छौँ, आफ्नो परीक्षा एक्लै दिनुपर्छ, मिलेर जानु हुँदैन। यो त कुर्सीको लागि अपवित्र साँठगाँठ हुन्छ भनेर उहाँले एक हिसाबले निराश फर्काउनु भयो। तर यो राम्रो पनि भयो। र भन्नाले अब सुदन किराती नै श्रम संस्कृति पार्टीको उम्मेदवार बनेर अगाडि बढ्ने विषयमा पनि उहाँले सोच बनाउन सक्छ भन्ने हिसाबले चर्चा भइरहेछ भनेपछि अन्ततगत हर्क साम्पाङकै पार्टीमा सुदन गुरुङ प्रवेश गरेर त्यही पार्टीबाट चुनाव लड्न पनि सम्भावना छ। उनको बेस पूर्वी पहाड हो, उनी भोजपुरबाट तल झर्ने मोडमा छन्, किनभने त्यहाँ माओवादीबाट उनले जितेका थिए। अहिले माओवादी भन्ने पार्टी नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरित भएको छ र उनले गठन गरेको प्रलोपा टाक्सिँदै खुम्चिँदै गएको छ। डाक्टर बाबुराम भट्टराईलाई गुरुबा थापिसकेपछि त्यो पार्टी ओह्रालो गतिमा जाने कुरो निश्चित पाए थियो। बाबुराम भट्टराई यस्तै टाकन टुकन गर्ने प्रतिक्रियावादीहरूको राजनीतिलाई मलजल गर्ने रवि लामिछाने बालन शाहहरूलाई काँधमा बोक्ने मान्छे न परे। अब अहिले सुदन किरातीजी माओवादी बन्न सक्नुहुन्न, नेपाली कम्युनिस्ट पार्टी तत्काल बन्न सक्नुहुन्न किनभने अध्यक्ष मण्डलमा हुनुहुन्छ, नेकपा एमाले बन्न सक्नुहुन्न, काङ्ग्रेस बन्न सक्नुहुन्न। काङ्ग्रेस आफै त महादेव उतानोटाङ कल्लेदेला बर दुई फ्याक हुने लगभग निश्चित पाए भयो। अनि अरू प्रतिक्रियावादी घटकमा जान सक्नुहुन्न। अनि उहाँको मन चाहिँ अहिले पनि म भन्छु, कुरा ढाँट्नु हुँदैन,
मैले पाएको गम्भीर सूचना अनुसार डाक्टर बाबुराम भट्टराईले बालन शाह र रवि लामिछानेसँग चोचोमोचो मिलाइदिएर उहाँलाई उम्मेदवार कतैबाट खडा गर्ने अवस्था छ भनिन्छ र त्यस्तै पर्यो भने चाहिँ वास्तवमा यो देशभक्तहरूलाई कत्लेआम गर्ने साम्राज्यवादी नीति अन्तर्गत उहाँलाई हर्क साम्पाङ विरुद्ध नि बालन शाहहरूले खडा गर्न खोजेको घाइरो गहिरो पनि सुनिएको थियो। त्यसपछि उहाँ सहमत हुनु भएन रे भन्ने कुरा पनि सुने मैले। यो प्लान चाहिँ रहेछ, हेर्नुहोस्, त्यत्तिकै यो हल्ला चलेको रहन्छ। पात हल्लिनको लागि हावा चल्नै पर्छ र बालन शाहहरूले अब किराँती विरुद्ध किराँती भिडाउने नीति अन्तर्गत देशभक्त किराँतीहरू विरुद्ध खडा गर्ने जुन खालको कन्स्पिरेसी थियो हर्क साम्पाङज्यू विरुद्ध, त्यो अहिलेको लागि तुइएको छ। तर सुनसरीको अरू कुनै निर्वाचन क्षेत्र या भोजपुर या कुनै सेफ जोनबाट सुदन किराँती चुनाव उठ्न चाहन्छन्। अझ हल्ला त यो पनि सुनिन्छ कि काठमाडौँको कुनै क्षेत्रबाट ताल पर्यो भने उनी काठमाडौँ, ललितपुर, भक्तपुर को कुनै पनि क्षेत्रबाट उपत्यकाभित्रबाट उनी राजसपाबाट तालमेल गरेर उठ्ने मुडमा पनि छन् भनिन्छ। तर केही सिप लाग्छ भने मात्रै चुनाव लिएर पनि लड्न सक्ने कुरा छ। तर म उहाँलाई भन्छु, तपाईले अंगीकार गरेको नीति विचार कार्यक्रम, तपाईले बोकेका सैद्धान्तिक प्रस्तावनाहरूले तपाईलाई श्रम संस्कृति भन्दा दायाँ बायाँ जान दिँदैन, प्रतिक्रियावादी क्याम्पमा जान दिँदैन। कि प्रलोभबाट उठ्नुस्, जति आउँछ त्यसमा सन्तुष्ट हुनुस् हैन, कि त श्रम संस्कृतिमा आउनुस्, चुनाव उठ्नुस्। सायद श्रम संस्कृतिबाट पूर्वाञ्चलबाट उहाँले उठ्नुभयो भने, माटो चुनाव चिन्हबाट उठ्नुभयो भने उहाँले विजयको माला लगाउनुहुन्छ। यो चाहिँ मेरो भविष्यवाणी हो। हजुर, शिक्षा मन्त्री डाक्टर महावीर पुनले पनि के भन्नुभएको रहेछ भने यो रवि लामिछाने लक्षित टिप्पणी र हर्क साम्पाङलाई पनि टार्गेट होला। उहाँले भन्नुभएको छ सिंह एक्लै हिँड्छ किनकि उसलाई आफ्नो क्षमतामा विश्वास हुन्छ, भेडाहरू सधैँ भिडमा हिँड्छन् किनकि उनीहरूलाई अरूको सहारा चाहिन्छ। पुनि सर यसलाई कसरी हेर्नु? आहा, क्या मिठो स्ट्याटस। सम्भवतः हर्क साम्पाङज्यूलाई सिंहको प्रतीकको रूपमा उहाँले उभ्याउनु भएको छ। देश जनता विकास समृद्धिको पक्षमा उभिएको, हिलोबदोब चटाइमा गुन्द्रीमा बसेर माटोको प्रेमले अद्भुत रूपमा अगाडि बढेको प्रधानमन्त्री भएर यो देशलाई बदल्छु, म राष्ट्रपति भएर यो देशको भाग्य र भविष्यमा काँचुली फेराउँछु, यो देशको मुहार बदल्छु, गरिब जनताको रोजगार, गरिब जनतालाई रोजगारको प्रत्याभूति दिलाउँछु, देशबाट महँगी घटाउँछु, गरिबी घटाउँछु, राष्ट्रघातलाई निमिट्यान्न पार्छु, राष्ट्रियतालाई प्रवर्धन गर्छु भनेर अगाडि बढेको हर्क साम्पाङज्यूलाई उहाँले प्रत्यक्ष वा परोक्ष रूपमा साथ दिएको देखिन्छ। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूसँग उहाँको कार्यगत एकता मात्रै होइन, रणनीतिक एकताको कोर्स अगाडि बढिरहेको छ भित्रभित्रै। र एउटा कुरा ख्याल गरौँ, वास्तवमा उहाँको किताब इतिहासमै सबभन्दा बढी पूर्व क्षेत्रमा बिक्यो, त्यसमा पनि धरानमा त अभूतपूर्व नै बिक्यो भनेर भन्नुपर्छ। त्यसको श्रेय आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्षज्यू मेयर साहब हर्क साम्पाङज्यूलाई जान्छ। त्यसमा उहाँ कृतज्ञ हुन मिल्दैन, त्यो गुण सम्झिनु भयो होला। अब गुण भुल्यो के भन्ने एउटा गीत भने जस्तो पश्चाताप, घोर पश्चातापमा डुबेको त अहिले कुलबानजी हो। उहाँले हर्क साम्पाङज्यूलाई लत्याउनु भयो, त्यसको परिणाम अहिले भोगिरहनु भएको छ। र मलाई जहाँसम्म लाग्छ महावीर पुन जस्तो सिधा साधा लप्पन छप्पन नजान्ने इमान्दार मन्त्री, अहिलेको क्याबिनेटको देखाउन लायक मन्त्री उहाँ त रहनु हो। अरू सबै कुन शक्ति केन्द्रमा छन्, कोही बारलारा फाउन्डेसनमा छन्, कोही समता फाउन्डेसनमा छन्, राष्ट्रघाती मिसनमा अगाडि बढेकाहरूको बीच एक महावीर पुन सिधा साधा भोला भाला असल मन्त्री हुनुहुन्छ, जसले राष्ट्रिय चिन्तन गर्नुहुन्छ, देश बलियो बनाउने कुरा सोच्नुहुन्छ, जनतालाई सुख दिने कुरा सोच्नुहुन्छ, शिक्षा क्षेत्रमा सुधार गर्न खोजिरहनु भएको छ। तर बिचरा उहाँको केही लाग्दैन कि उहाँ एक्लै ट्याउट्याउ गर्ने हो। सम्भवतः उहाँले हर्क साम्पाङज्यूसँग रणनीतिक एकताको घोषणा गर्न ढिलो गर्नु भएन भने उहाँको जिन्दगी राम्रो हुनेछ। उहाँले त्यो ढिलो गर्नु हुँदैन, उहाँले छिटोभन्दा छिटो हर्क साम्पाङज्यूसँग एकताको घोषणा गर्नुपर्छ। हजुर, अहिले बालन शाहको कुरा पनि आइराखेको छ। बालन शाह चाहिँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध झापा 2 मा निर्वाचन लड्ने राष्ट्रपति नेताहरूसँग त्यो ढङ्गले चर्चा गरेको, उहाँले त्यो चाहना व्यक्त गरेको भन्ने कुरा छ। पूर्व भनेको फेरि हर्क साम्पाङको लाल किल्ला जस्तो हो, त्यही हिसाबले कतै केपी ओलीको नाम लिएर हर्क साम्पाङ विरुद्ध नै
उनी चुनावमा खडा हुँदैछन् कि अथवा कसरी हेर्नुभयो यो उनको चाहनालाई? अब हामी कहाँ एउटा उखान छ के, गोरु बुढो भयो भने भिर खोज्छ भन्छन्। मान्छेले चाहिँ भिर खोज्नको लागि घमण्डी र युवा भयो भने पनि पर्याप्त हुँदो रहेछ। अहिले बालन शाह खालि भिर खोज्दै पूर्वतिर दौडिरहेका छन्। यिनले पूर्व बुझेकै छैनन्। पहिलो कुरो के हो भने उनी केपी शर्मा ओलीज्यूलाई चुनावी टक्कर दिने नाममा रवि लामिछानेबाट प्रभोक भएका छन् र उनलाई हराउनको निम्ति रवि लामिछानेको टिम उत्साहित भएर लागेको छ र उकासेको छ र है तपाईँ भावी प्रधानमन्त्रीले त पूर्व प्रधानमन्त्रीसँग टक्कर लिए पो आउनुपर्छ, चुनाव जित्नुपर्छ भनेर उनलाई ताईको फोरल्ला जस्तो जुरुक फोरुक बनाइएको छ। तर याद गर्नु होला, मैले अस्ति पनि भनेको थिएँ, अब झापा गएर पापा खानको लागि उत्साहित भएका बालन शाहको जिन्दगीको सबैभन्दा पहिलो संसदीय भूल यही हुनेछ कि अन्तिम भूल दोहोऱ्याउन उनले पाउने छैनन्। जीवनमा एउटा चुनाव त उनले एनकेन प्रकारेण जिते भ्रमछर र महानगरपालिकाको। अब उनी पूर्वमा हर्क सम्पाङजीको ध्वजा फहराइरहेको त्यो लाल किल्लामा छिरे भने कान पकडेर बाबा कि दुवाई मैले वास्तवमा ठुलो गल्ती गरेँ भनेर उनी पछुताउने छन् र रवि लामिछानेसँगको सहकार्य एकै झड्कामा तोड्नेछन्। यो यसलाई भनिन्छ विनाशकाले विपरीत बुद्धि। वास्तवमा उनी झापा जानु भनेको उनले आफ्नो सङ्कट आफै निम्ताउनु हो, 7.5 दशा आफै निम्ताउनु हो। किनभने हर्क सम्पाङज्यूले खुल्लेआम लुकाएर होइन घोषणै गर्नुभएको छ कि बालन शाहहरू जहाँबाट उठ्छन् त्यही हराउन लाग्नेछु। अब उहाँ कहाँ जाँदै हुनुहुन्छ? नो इन्ट्री जोनमा जाँदै हुनुहुन्छ उहाँ। त्यसकारण उहाँलाई खतरा छ, एम्बुस बिछ्याइएको छ, बी केयरफुल। अब यो चाहिँ कस्तो हो भने फेरि रवि लामिछानेहरूले बालन शाहको पराजय देख्न चाहन्छन्। उनीहरूले यही ढङ्गले पम्पिङ गरेका छन्, सोडा हानेका छन्। अब राजनीति राम्रोसँग बुझ्दैनन् बालन शाहले, आफ्नो चण्डाल चकौडीले जे भन्छ त्यो कुरोमा फुरुक्क पर्छन्। त्यस कारणले गर्दाखेरि यो ब्लन्डर उनले गर्दैछन् भन्ने कुरो कान्तिपुरमा पनि हिजो आयो। कुनै ऐरे गैरेले भने होइन, झापाको एउटा टिम आएर फेरि रवि लामिछानेसँग एसोसिएटेड भएको टिमले उनलाई काउकुती लगाइसकेछ, तपाईँ आउनुहोस् यताबाट उठ्नुहोस् भनेर। पश्चिमतिर अब लड्ने कुरा आयो। एउटा कुरो, झापा भनेको पूर्णतः राजनीतिक सचेत ठाउँ हो। हाउडे मतदाता छैनन्, परिपक्व मतदाता छन्, देशभक्त मतदाता छन्। र याद गर्नु होला, उनी पूर्व जानु भनेको उनी आफ्नो राजनीतिक अन्त्यको पटकथा लेख्न आफै उद्धत हुनु हो। पूर्वै हो। पूर्वमा केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर हर्क सम्पाङज्यूको टाउकोमा ह्याम्मर हान्ने उनको प्रयत्न उनकै प्रतिपादक हुनेछ। उनले यो भुल गर्दाखेरि के ठहर्छ भने भविष्यमा उनले आफ्नो खुट्टामा आफै बज्र हान्दैछन्। बालन शाहलाई यो जीवनको पहिलो र अन्तिम गल्ती नगर्न अहिले पनि म विनम्र अनुरोध गर्छु। पूर्व नजानुस्, पूर्वबाट नराम्रै धक्का बेहोर्नु पर्छ। ती मान्छे कोशी कटेर यता नआउन बेर छैन। अब त्यो सप्तकोशी छ, मलाई त डरै लाग्छ। प्लेनमा आए त ठिकै हुन्थ्यो, गाडीमा आयो भने सप्तकोशी देखेपछि विभिन्नी हुन् कि भन्ने शङ्कै लाग्छ। किनभने यो चाहिँ लेखेर राख्नुहोस्, झापा गयो भने पापा 100% खान्छन्। र यो तपाईँको क्यामेरामा नोट गर्नुहोस्, झापामा यिनले आफ्नो जमानत जोगाउन सक्दैनन्। मान्छे हर्क साम्पाङको पनि अनि एमालेको पनि चपेटामा पर्छ। हर्क साम्पाङज्यू नेकपा एमाले सबैको प्रतिष्ठाको विषय हुनेछ। र यिनले सोचेका होलान् हाउडे काठमाडौँमा मान्छेलाई बहकाए जस्तो। आज त काठमाडौँका मान्छे पनि सचेत छन् होइन, काठमाडौँमा बहकाए जस्तो हुँदैन। झापा भनेको क्रान्तिको उर्वर स्थल हो। अब यिनलाई झापाले राम्रोसँग बुझेको छ। झापाका केही हाउडे मान्छे आएर उकास्दैमा हुँदैन। त्यस कारणले गर्दाखेरि बालन शाह अराजनीतिक मान्छे हुन्। उनी रवि लामिछानेसँग सम्बन्ध तोड्न कुनै बाहना खोजिरहेका छन्। हुन त अब जनआस्था न्युजले थानकोट हान्ने हल्ला चलाएर नगरकोटतिर पुग्छन् यी भन्ने टाइपले न्युज देखाएको छ। मनाले पश्चिम पनि जान सक्छन्, पश्चिम तराई आफ्नै महोत्तरी जिल्ला पनि जान सक्छन्। थारू बस्तीमा उनले कोसिस गरिरहेछन्। यसको मतलब यो कुरो चाहिँ पक्का हो कि होइन, थारू नेताहरू त बाहिरिसक्यो अहिले, कुलमान सँगसँगै अरू पनि बाहिरिन थालिसक्यो अहिले, बाहिरिँदैछन्। यति कुरो चाहिँ पक्का हो, बालन चुनाव नलड्दै नैतिक पराजय बेहोर्न थालिसके। खोइ त उनको स्थिर र सुनिश्चित चुनावी क्षेत्र र रवि लामिछानेलाई हामीले आलोचनै गरे पनि उनी चुनाव लड्दैछन् चितवनबाट।
राइट। ओहो। हर्क साम्पाङज्यूको थलोको किलो जस्तो भएर सुनसरीको निर्वाचन क्षेत्र अलरेडी तय छ। उनी त्यहाँबाट दायाँ गर्दैनन्। खोइ त बालन शाहको निर्वाचन क्षेत्र चाहियो नि। आत्मविश्वास राख्नुहोस्, आफ्नो घर जहाँ छ त्यहीँबाट लड्नुहोस्, या त मौतरीबाट लड्नुहोस् या काठमाडौँबाट, होइन भने तपाईँलाई जनताले घृणा गर्छ। होइन, उनले केही दिन अगाडि फेरि एउटा स्ट्याटस लेखेका छन्, प्रतीक्षा गर्नुहोस् हामी आउँदैछौँ भनेका छन्। उनले आउँदैछौँ भनेर कता जानला हुन् बालन शाह? होइन, तपाईँलाई एउटा कुरो भन्छु, होइन यस्ता अमूर्त कुरा, त्यो मोहन कोइरालाको एउटा कविता थियो कि फर्सीको जरा, युनिभर्सिटीका प्रोफेसरहरूले 50 थरी व्याख्या गरेछन्। भरे मोहन कोइरालालाई नै प्राज्ञहरूले सोधेछन् क्या, तपाईँको बारेमा डाक्टर ईश्वर बरालले एउटा समीक्षा गर्छन् तपाईँको कविताको विषयमा, अर्का प्राध्यापकले अर्को समीक्षा गर्छन्। यो के हो भन्दा, हेर्नुहोस् प्राज्ञ महोदयहरू, यो जसो गरे पनि व्याख्या गर्न मिल्ने कविता हो भन्थे रे क्या। यो बालनको स्ट्याटस पनि त्यस्तै हो, जसले जसरी व्याख्या गरे पनि मिल्ने। बालन हुँदा हुँदा बाटामा राखिएको मादल जस्तो भएका छन्, जसले पनि बजाउन मिल्ने, अन्तत खरी झर्छ। अर्को कुरो, बालन शाहको फेसबुकलाई अब नेपाली जनताले राम्रोसँग निगरानी राख्नुपर्छ। होइन, क्रिस्टियानो रोनाल्डोको तपाईँलाई म फलोवर सम्झाउँछु, 171 मिलियन यानि कि 17 करोड 10 लाख राइट उसको फलोवर छ। आजको मितिसम्म बालन शाहको 3.2 मिलियन भनेको 32 लाख हुन्छ होइन, त्यो नेपालीमा भन्दाखेरि। बालन शाहको एउटा स्ट्याटस 4-5 लाख लाइक आउँछ होइन, 500,000 भन्दा बढी लाइक, कमेन्टहरू, सेयर सबै गरेर आउँछ। तर त्यही रोनाल्डोको कुरा गरेँ मैले, महान फुटबलर भनौँ न, विश्वव्यापी उनको चर्चा छ। कुना कुनामा हामी सानोमा मोजाको बल खेल्थ्यौँ, मोजाको त्यो के फोहोरहरू होइन जम्मा गरेर बनाउने त्यो बल खेल्नेहरूले समेत सायद क्रिस्टियानो रोनाल्डोलाई नचिन्ने कमै होलान्। उनकोमा चाहिँ जम्मा 20-25 हजार लाइक, 1 लाख लाइक आउन पनि गाह्रै हुन्छ। त्यही हिसाबले यो फ्यान फलोइङ हेर्दाखेरि पनि बालन शाहलाई चाहिँ 5-6 लाखले सिधै लाइक कमेन्ट गरे होला भनेर यसो भन्नुहोस् न, संसारमा नाम चलेका केही सेलिब्रिटीहरूको नाम लिऊ। अमेरिका अथवा युरोपमा भएका विश्वचर्चित फुटबलर, क्रिकेटर, सबैको उदाहरण दिँदैछु, हलिउड स्टारहरू अथवा अमेरिकी राष्ट्रपति, रुसी राष्ट्रपति, चिनिया राष्ट्रपति, शाहरुख खान, सलमान खान, टम क्रुज, रियाना, अनि क्रिस्टियानो रोनाल्डो, मेस्सी, एन्टोनियो गुटेरेस, यस्ता नामहरू विश्वचर्चित छन्। 1.25 करोड जनसङ्ख्याले मजासँग इन्डियामै चिन्ने र विश्वभरिमा करिब करिब 2 अर्ब जति मान्छेले पहिचान गर्ने अमिताभ बच्चनको कुनै ट्विटमा अथवा शाहरुख खानको ट्विटमा त्यति धेरै लाइक कमेन्ट हुँदैन, मुस्किलले लाख पुग्ला। होइन, उनीहरू बिरामी भए, केही भए, असामान्य अवस्था आयो, कन्ट्रोभर्सी आयो भने त होला, नभए सामान्य अवस्थामा क्रिस्टियानो रोनाल्डोको पनि असामान्य अवस्था, फुटबलको अवस्थामा फुटबल भइरहेको बेला त बुम हुन्छ, आकाशमा मिलियन पुग्ला। तर उनीहरूको पोस्टहरू बुस्ट गरिएको हुँदैन। जम्मा जम्मी नेपाली जनसङ्ख्या 2 करोड 91 लाख छ। त्यो पनि सोसियल मिडियामा एक्सेस भएको 1 करोड जति होला, 1.5 करोड। उनको पोस्ट म विचार गर्छु, उनको पोस्ट जब आउँछ 1 घण्टाभित्र 1 लाख लाइक कसरी हो? 1 लाख 1 मिनेटमा 10,000 भन्दा बढी लाइक हुन्छ, कसरी 1 लाख भन्दा माथि। यो जम्मै फन्डा किन गरिएको हो भने बालन शाह आजको समयको सबभन्दा चर्चित मान्छे हुन्, नेपालकै सबभन्दा प्रसिद्ध मान्छे हुन्, लोकप्रिय हुन् भन्नु हो। म भन्दैछु अब उनी सबभन्दा ठुलो सेलिब्रिटी हुन्, सेलिब्रिटीका पनि महा सेलिब्रिटी हुन् र उनलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनु पर्छ, उनी सबभन्दा लोकप्रिय छन् भन्ने भ्रम पार्नको लागि यो फेसबुकको सिस्टममै घपला गरेर भन्नाले बुस्टिङ गरे हो। यो पुरै बुस्ट 100% बुस्टिङै हो, प्रायोजित फेक लाइक कमेन्ट हो, फेक हो, फेक। र अलरेडी संसारभरिबाट केही धन्दा सेठहरू जसले सोसियल मिडियाको दुरुपयोग गर्छन्, हजारौंको संख्यामा छन्, उनीहरूले नक्कली जीमेल आइडी प्रशस्त खडा गरेका छन्। तपाईँलाई अर्को कुरो भनिदिन्छु, अब म 2-3 कुरा गरिदिन्छु। मलाई टिकटकको कुरो थाहा छ। अंशु वर्मा भन्ने एकजना भाइ हुनुहुन्छ, नामै लिउँ न यहाँ, अंशु वर्माको एक्चुअल भ्युअर्स भनेको लाइभ चल्दा 100 जना 150 जना हो, तर उनको 1500-2000 हुन्छ। एक दिन के भयो भने 1500 भ्युअर्सबाट हेर्दै थिए,
जम्मा 99 जनामा झर्यो। अनि मैले एकजना साथीलाई सोधेँ, त्यसको स्क्रिनसट पनि मैले राखिहालेँ। फेरि एकैचोटि 1500 भयो। अनि यो के भएको भनेको यिनले बुस्ट गर्छन्, ठ्याक्कै त्यो बेला भ्याएनन्, पैसा सिद्धिएछ, त्यो डलरबाट खरिद गर्न पाइन्छ भने तपाईँको पोस्ट पनि बुस्ट गर्न पाइन्छ। अनि युट्युबमा भिडियो कति फिल्मको भिडियोहरू ट्रेलरहरू बुस्ट गरेको हुन्छ होइन। भने चाहिँ आज कथा कति बालन शाह सामाजिक लोकप्रियताको त्यो भन्नाले हेर्दा देखिन्छ त्यो भनेको फेक होइन। बालन शाहको जम्मा एकदमै चर्चित पोस्ट भनेको 40-50 हजारले हेर्छन्, एकदमै चर्चित पनि 50-60 हजार। तर रवि कुलमान र बालेन एक भएको त्यो फोटोलाई 9 लाख भन्दा बढीले लाइक गरेका छन्। 1 लाख भन्दा बढी कमेन्ट छ, 1.5 लाख कमेन्ट छ होइन। 50 हजार भन्दा बढी शेयर छ। 9 लाखले लाइक गर्ने भने सानो हो। अब डोनाल्ड ट्रम्पको हामी हेर्छौँ 1 लाख लाइक हुँदैन। डोनाल्ड ट्रम्प भनेको अहिले संसारमा टक अफ द टाउन भएका छन् भेनेजुएला प्रकरणपछि। के आउँछ उनको पोस्ट भनेर सबै मान्छेले ढुकेर हेरेका हुन्छन्, अधैर्य प्रतीक्षा गर्छन्। उनको 1 लाख नआउने, क्रिस्टियानो रोनाल्डोको 1.5 लाख नआउने मुस्किलले। अब विश्व चर्चित व्यक्तिको त्यति नआउने। अब यो नेपाल भन्ने हिमवत खण्डको मान्छे विश्वव्यापीमा फैलिएका केही नेपाली बाहेक भारतीयले पनि हेर्दैनन्, अङ्ग्रेजी भाषीले पनि हेर्दैनन्, कसैले पनि हेर्दैनन्, उर्दू भाषीले पनि हेर्दैनन्। उ त्यहाँ रक्सौ गयो भने हाँ कौन है बालन, हमारा गल्ली का कौन मोहल्ला का एक छोकरा है, लौंडा है भनेर भन्छन्। इन्डिया गयो भने होइन, को बालन को फालेन, त्यहाँ के मतलब भने 1.25 करोड जनसङ्ख्या भएको हिन्दुस्तान, भारतको चर्चित सेलिब्रिटीको त्यति लाइक आउँदैन, त्यति कमेन्ट आउँदैन, यिनको कसरी आउँछ? त्यसकारण आदरणीय नेपाली जनसमुदायहरू, अब हामीले सूक्ष्म ढङ्गले बालन शाहको यो जुन ढङ्गको फेक पोस्ट, फेक लाइक प्रोपोगन्डा पोस्ट होइन हो, फेक प्रोपोगन्डाको मेजर सर्जरी गर्नुपर्छ होइन। हर्क साम्पाङको चाहिँ फेरि रियल लाइक कमेन्ट होस् एकदम। त्यही भएर त उहाँको लाखौँ अहिले आउँदैन नि त, लाखौँ आउन सम्भव छैन क्या नेपालमा, लाखौँ आउँदैन। उहाँको 20-30 हजार त पुग्छ, त्यो भने चाहिँ नर्मल उहाँको त्यो ओरिजिनल लाइक हो। हर्क साम्पाङको ओरिजिनल लाइक हो, बालन शाहको फेक लाइक कमेन्ट सेयर हो होइन। हो एकदम हो। वास्तवमा भन्ने हो भने हर्क साम्पाङज्यू र बालन शाहको हेर्ने उति नै हो होइन। अनि त्यसपछि रविको हेर्ने पनि उति नै हो। तर बालन शाहलाई चाहिँ आकाशमा धुरीमा चढाइएको छ, त्यही भ्रममा परेर रवि लामिछानेले पनि काँधमा बोकेका हुन्। किनभने यो पपुलिजमको रोग चाहिँ कस्तो हुन्छ भने आफूभन्दा पपुलर मान्छेलाई गुरु थाप्ने रोग हुन्छ। उनले नक्कली पपुलरिजम खडा गरेका छन्। नभए एउटा कुरा अनुमान गर्नुहोस्, बालन शाहको फ्यान फलोअर्स सट्टै घटेका छन्, उनको हेटर्सहरू धेरै बढेका छन्। तर उनको पोस्टमा छिरेर हेऱ्यो भने हेट पनि गर्ने कोही देखिँदैन। एउटाले हेट केही लेख्यो केही गर्यो भने त्यहाँ 100 जना जति मान्छेको फेक कमेन्टहरू आउँछ भन्ने बित्तिकै यो कस्मेटिक हो, यो फेक हो। र बालन शाह आफैमा फेक मान्छे हुन्। बालन शाह आफै फेक मान्छे हो। अनि राजसभासँग एकता कुलमानको त टुट्यो, अब बालनको पनि एकता टुट्न सक्छ होइन। यो त हिजो एकजना मित्रले भन्नुभएको थियो, यो कोदो रोप्दा लागेको माया तोरी फुल्दा टुट्यो भने होइन। यो त कोदो रोप्दै कुलमान र बालनको त, कुलमान र रविको त कोदो रोप्दै मेला नसकिँदै तोड्यो नि। होइन, यिनीहरूको एकता विश्वासमा आधारित, सिद्धान्तमा आधारित, देश बनाउने मिसन र भिजनमा आधारित भइदिया भए, ओहो त्यागमा आधारित, निष्ठामा आधारित भएर त्यो टिक थियो। अब यो चाउरे पिरती जसको स्वार्थै स्वार्थ छ, रवि लामिछानेलाई बहुमत आउन साथ आफै प्रधानमन्त्री हुने हतारो छ। अब बालन शाहलाई राष्ट्रसभाको बहुमत कब्जा गरेर आफै प्रधानमन्त्री हुने हतारो छ। उता कुलमान प्रधानमन्त्री नपाएर बटारिएर त्यहाँबाट त्यसै मुरमुरिएर निस्किएका छन्। अब समानुपातिक लिस्टको किचकिच गर्न अदालत जाँदैछन्। राष्ट्रिय परिवर्तन पार्टीकै नाममा पहिला समानुपातिक सूची बुझा रहेछन्, अब अध्यादेश गर्नु पर्यो, हेरफेर गर्नु पर्यो। कुलमानजी सुहाएन है, जाँच छुटेपछि, परीक्षा छुटेपछि फेरि अर्को परीक्षा लिनु मलाई पहला लागेको थियो, त्यो भएर म आउन पाइनँ भनेर दिन्छ परीक्षा केन्द्रले अथवा टियुले दिन्छ परीक्षा फेरि। अब तपाईको परीक्षा छुट्यो रे, गाडी छुट्यो रे, प्लेन छुट्यो रे, तपाईलाई परीक्षा फेरि लिन दिन्छ? के कुरा गर्दै हुनुहुन्छ तपाईँ? जानुस् न अदालत, जानुस् कहाँ जानुस्। त्यसकारण यो केटाकेटी खेल छोडिदिनुस् क्या। तपाईँको एक त समानुपातिकमा थ्रेसहोल्डै कर्दैन होइन। तपाईँको गुन्जाइस यसैमा छ कि जानुस्, सर जानुस्, हर्क साम्पाङजीसँग भेट्नुहोस्, आत्मआलोचना गर्नुहोस्। अब गाँठो बन्धन उहाँले बनाउनुहुन्न,
पार्टी एकताको कोर्समा लाग्ने हो भने आत्मालोचित भएर अगाडि बढ्नुहोस् कुलमानजी होइन भने भन्नुहोस्। हर्क साम्बाङले चुनाव हार्छ, छाती पिटेर घन्टीमा भोट हाल्नुहोस् भनेर राष्ट्रपति नेत्री डाक्टर तोसीमा कार्कीले भन्नुभएको रहेछ है। के नाम भन्नुभयो उहाँको? डाक्टर तोसीमा कार्कीले। म उहाँलाई चिन्न अस्वीकार गर्छु। अनि डाक्टर हुन्? ए बाबा, यस्ता डाक्टर तपाईँ ऊ त्यहाँ महाराजगञ्जतिर जानुहोस्। होइन, आइसियुमा पनि फेरि क्यामेरा लिएर जानुभयो। होइन सुन्नु न, टिचिङ हस्पिटल वरिपरि जाँदा 3 जना कुम ठोकियो भने 2 जना डक्टरै हुन्छन्। यस्ता डक्टर फालाफाल छन्। पहिलाको समयमा त्यसको महत्त्व थियो। म उनलाई चिन्न अस्वीकार गर्छु राजनीतिक रूपमा। यिनीहरू नथिङ हुन्। तोसीमा कार्कीको नेपाली राजनीतिमा केही पनि योगदान छैन। उनी भुलुक्क उम्लिएकी एउटा पात्र हुन्, झुकिएर चुनाव जितिन्। हर्क साम्पाङज्यूसँग टक्राउने हमसे जो टकराएगा वो चूर चूर हो जाएगा भन्ने एउटा डायलग छ। म सम्झाउन चाहन्छु, जसले यो देशलाई महान बनाउनु पर्छ, जसले भूगोलको रक्षा गर्नुपर्छ, माटोको रक्षा गर्नुपर्छ, देशको विकास गर्नुपर्छ, समृद्धिको मार्गचित्र कोर्नुपर्छ, यो देशलाई फलाउनु पर्छ, फुलाउनु पर्छ, फस्टाउनु पर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ। हामीलाई यो किमार्थ स्वीकार्य छैन भनेर जिउ ज्यानको बाजी लगाएर हिलो चटाइमा गुन्द्रीमा बसेर जस्तै अहोरात्र देशको सेवा गर्नुभएको छ। उहाँलाई टक्कर दिने, उहाँको बारेमा अपमान गर्ने, उहाँलाई जथाभावी भन्ने कोन तोसीमा कार्की? म राजनीतिक रूपमा उनलाई चिन्दिनँ। राजनीतिक रूपमा है मान्छेहरू सिधा चिन्दिनँ भन्छन्। होला तपाईँ 5.5 फुट हुनु होला, हसमुख हुनु होला, अविवाहित हुनु होला, तपाईँको बायोडाटा केही थाहा होला मलाई होइन। अब मेरो भतिजी उमेरको हुनु होला, राजनीतिको कखरा सिक्दै हुनु होला, तपाईँको के क्यामेरा स्यामेरा बोकेर हस्पिटल जाने सोख होला, त्यो मलाई थाहा छैन। तर तपाईँ राजनीतिक हिसाबले दुधे बालिका हो। तपाईँलाई चिन्न राजनीतिक हिसाबले म अस्वीकार गर्छु। छाती पिटेर घन्टीमा भोट हाल्नुहोस्, त्यसको जिम्मा राष्ट्रपासँगै रवि लामिछाने र बालन शाहले लिनुहुन्छ। हर्क साम्बाङले चुनाव हार्छ भन्ने उहाँको कडा अभिव्यक्तिलाई तपाईँले दरै दिनु यस्तो हो। यो कहिलेकाहीँ मोबाइलमा नि तपाईँले सेल्फी खिच्नुहोस् है, यसरी सेल्फीमा भिडियो वा फोटो खिच्नुहोस्, या यताको अक्षर उल्टो आउँछ, ठिक उल्टो बुझ्नुपर्छ। उनले भनेको छाती पिटेर राष्ट्रपामा भोट नहाल्नुहोस् भने हो। किन आफै राष्ट्रपा छोड्ने मुडमा थिइन् पहिला? उम्मेदवारमै सायद चञ्चल भएर ताईको फोरला जस्तो जुरुक जुरुक फोरक फोरक भएको थिइन्। बालन यतै आएर जोगिएकी। अर्को कुरो, उहाँले होइन हर्क साम्पाङ हार्छन् भनेर उनले भनिन् नि, यो ऐना वा मोबाइलको अक्षर जस्तै सुल्टोमा बुझ्नुहोस्, जित्छन् भने हो त्यो। र अर्को कुरो, कहिलेकाहीँ के हुन्छ भने अलक्षिणा लाया मुखले जे बोल्छ त्यो उल्टो हुन्छ अरे के, हाम्रो गाउँघरतिर भनाइ छ। यो अलक्षिणा मुखले बोलेको कुरा हो। बरु यिनको चाहिँ जमानत कतिको जोगिन्छ हेर्न बाँकी छ। होइन, उम्मेदवारीको टिकटै पाउँदैन भन्ने कुरा पनि आयो उनले। कसले? डाक्टर तोसीमा कार्कीले। अब टिकट किन दिनु भने जना हिजो सांसद भएर यिनीहरूले विकासको के काम गरे? माखो मारे, खालि गफ गर्ने। अहिले 17,003 भन्दै हिँडेका थिए, त्यो भनेर हिँडेका छन्। त्यस कारणले आइसियु भित्र क्यामेरा लाछन्। आफ्नो एउटा अस्तित्व र हैसियत निर्माण गर्न नसकेकाले हर्क साम्पाङज्यूको कुरा काटेर हुन्छ, छाती पिटेर भोट दिने भए यो भने के? भोट दिने मान्छे त शान्त मोडमा जान्छ। त्यहाँ युद्ध गर्न गएको हो र? युद्ध जित्नु छ र? आफू जित्ने हो, कसैलाई हराउने उद्देश्य नलिनुहोस्। खबरदार, तपाईँ आफू जित्ने उद्देश्य लिनुहोस्। जो कोही उठ्दै हुनुहुन्छ, फलानालाई हराउँछु, तिलानालाई हराउँछु, ढिस्कानालाई हराउँछु। आज गगन थापा हिजो शेर जस्तो गरिदिएका थिए, आज निर्वाचन आयोगको नयाँ कानुनको कारण मरिजी खुम्चिन थाले होइन। देख्नु भएन राजनीति कसरी कर्मठ बदल्छ? होइन, यहाँनिर अब तपाईँले गगनको कुरा गरिहाल्नुभयो। नेपाली कङ्ग्रेसको यो गगन विश्वप्रकाश खेमाले हिजोबाट विशेष महाधिवेशन आयोजना गर्यो र अहिले अब महाधिवेशन दोस्रो दिन चलिराख्दाखेरि अब यो तीव्र प्रतिक्रियाहरू संस्थापन पक्षबाट पनि आइराखेको छ। त्यो महाधिवेशन अवैध हो भनेर कार्यवाहक सभापति पूर्ण बहादुर खड्काले विज्ञप्ति नै जारी गरेका छन् र कुनै अप्रिय निर्णय नगर्न अथवा नेतृत्व फेरबदल विषय निर्णय नगर्न शेरबहादुर देउवाले भनेको भन्ने कुराहरू आयो। उनले आफ्नो केन्द्रीय कमिटीका साथीहरूलाई बैठकमा छलफलका लागि बोलाएको भन्ने कुराहरू आयो। कसरी हेर्नुभयो यहाँ? अब देउवा गगन भने यो हाम्रो विशेष महाधिवेशनलाई निर्वाचनलाई मान्यता नदिने कुरा किमार्थ सही हुँदैन भन्ने कुराहरू गरिरहेको छन्। यो के कसरी हेरिराख्नु भएको छ? अब गगनले नेपाली काङ्ग्रेसमा दास र लासहरू छैनन् भने हो। अब लास त जीवित मान्छे हुँदैन, दास त पक्कै होलान्। हामी लास भनेर भन्दैनौँ। राजनीतिक रूपमा डेड अर्थात् चिन्तन मरेका मान्छेलाई उनले लास भनेका होलान्, प्रश्न गर्न नसक्ने भनेर।
हिजो चाहिँ उहाँहरू प्रश्न गर्दै हुनुहुन्थ्यो कि चुपचाप शेरबहादुर गिरिजाका सबै कुरा सहेर थप्पडी मार्दै आउनु भएको थियो। कसले भन्यो नेपाली काङ्ग्रेसमा दासहरूको गोठ पालिएको छैन, कमैयाहरू राजनीतिक कमैया सबभन्दा बढी काहीँ छन् भने नेपाली काङ्ग्रेसमा छन्। सामन्तवादको गोठमा पालिएका, पुँजीवादको गोठमा पालिएका, नवउदारवादका हली गोठालाले आफूलाई कमैया मुक्तिको घोषणा गर्न लाज लाग्दैन, पहिलो कुरो। दोस्रो कुरो, शेरबहादुर र गगनमा तात्विक रूपमा केही पनि भिन्नता छैन। दुवै नवउदारवादी हुन्, दुवैले समाजवादलाई पोली खाएका छन्, दुवै काशी जाने कुत्तीको बाटो हिँडिरहेका छन्, दुवैको उद्देश्य देश र जनतालाई धोका दिनु हो, दुवै एमसिसीवादी हुन्। अझ ज्यादा गगन एमसिसीवादी, चर्का एमसिसीवादी हुन् र गगन थापाको उल्फा र उदण्ड कुरामा अब नेपाली जनता बहकिँदैनन्। अनि हिजो तपाईँलाई एउटा कुरो भन्छु, हिजो जम्मा जम्मी भ्रिकुटी मण्डपमा विभिन्न एङ्गलबाट देखाउँदा पनि 10-15 हजार काङ्ग्रेस आएका थिए। अब तपाईँलाई म स्मरण गराउँछु, काङ्ग्रेस जस्तो पार्टीको महाधिवेशनमा त्यो त डबल कम उपस्थिति रह्यो। नेकपा एमाले अस्ति गरेको महाधिवेशन भन्दा धेरै कम छ त्यहाँ। एमालेलाई चाहिँ अन्याय गरेर राम्रोसँग खिचिएन महाधिवेशनको ड्रोन तस्बिरहरू, तर काङ्ग्रेसको बहुत हाइलाइट गरियो र त्यो भ्रिकुटी मण्डपको साँगुरो चौरमा मान्छेहरू 5-7 हजार 10-15 हजार थिए। तर काङ्ग्रेसकोले अघिल्लोचोटि समानुपातिकमा 28 लाख मत ल्याएको हो नि, 28 लाख 27.5 लाख मत ल्याएको नेपाली काङ्ग्रेसले 27 हजार मान्छे जम्मा गर्न सकेन विशेष महाधिवेशनमा। फुर्ती गरेर हुन्छ, अघिल्लोचोटि खुल्ला मञ्च तिलको गेडो राख्ने ठाउँ थिएन उसको उद्घाटन हुँदा, यो कुरा पनि हामीलाई थाहा छ। अनि अर्को कुरो, गगन थापाले जुन ढङ्गले महाधिवेशन विशेष महाधिवेशन भनेर विश्व र गगन उफ्रिए, उनीहरूले वास्तवमा भन्ने हो भने नेपाली जनतालाई जेनजी मोभमेन्टको उत्तराधिकारी हामीले लिएका छौँ, अब हामी अगाडि बढौँ, हामी जनतालाई साथ दिन्छौँ भनेका छन्। ए बाबा गगन थापाले केस फुलाइकन झारिसके। गगन थापाबाट माखो मर्दैन, देश जनता विकास समृद्धिको पक्षमा केही पनि हुँदैन। उनी 65 सालदेखि सांसद छन्, एकचोटि मन्त्री भए। गगन थापा विरुद्ध तपाईँ पनि चुनाव लड्दै हुनुहुन्छ? होइन, सुन्नु न, त्यो को लड्छ के लड्छ क्या। गगन थापा आफै कहाँबाट चुनाव लड्दैछन् ठेगान छैन। रुख चिन्ह सम्भवतः फ्रिज गरिदिन सक्छ वा शेरबहादुरकै पकडमा हुन्छ। तपाईँको मैले थाहा पाएसम्म अरू पार्टी प्रवेश गरिसकेका आधिकारिक रूपमा महासमिति महाधिवेशन प्रतिनिधि नभएका मान्छेहरूको कुँडुलो खडा गरेर धेरै आउटसाइडरहरू जस्तो हामी जस्ता मान्छेहरू पनि त्यहाँ हेर्न गएको थियौँ नि त। स्वतन्त्र छविका मान्छेहरू गएको थिए, अरू पार्टीका गएको थिए। त्यो भिडलाई आफ्नो भिड भनेर उनीहरूले देखाए, पहिलो कुरो होइन। विशेष महाधिवेशन त्यहाँ झगडै पर्छ कि रन्डाखालै मच्चिन्छ कि भनेर आधी मान्छे त बाहिरबाट गएको थिए, एउटा कुरो त्यो बुझ्नु पर्यो। दोस्रो कुरो भनेको काङ्ग्रेसको विशेष महाधिवेशनका कुल प्रतिनिधि भनेको करिब 4400 छन्। त्यसमा राष्ट्रवाद प्रवेश गरिसकेका, एमाले छिरिसकेका, निष्क्रिय भएका सबैको नक्कली सिग्नेचर सहित त्यहाँ फेक रूपमा 65% उपस्थिति भनेर महाधिवेशन प्रतिनिधि भनेर त्यो ब्रेन वास गरेको के नयाँ मान्छे। अब अरू प्रतिनिधिलाई पनि जाउँ हिँडौँ त्यही जाउँ त्यही हो क्यारे, नियमित महाधिवेशन अब हुँदैन, त्यही हो विशेष महाधिवेशन भन्ने पार्नको लागि माइन्ड मेनिपुलेसन गर्न, ब्रेन वास गर्न गरिएको एउटा मिडिया ट्रायल थियो त्यो। होइन, आज एउटा युवा राजनीति रूपमा म नेतृत्व लिन्छु, बुढाखाडाले धेरै चलाए, अब उनीहरूबाट सम्भव छैन भनिराख्दा खुनी खुत्रो किन तपाईँको? होइन, युवामा युवा चेतना हुनु परेन। एमसिसी देशको लागि यति घातक र हानिकारक छ, त्यसमा भित्राउन सबभन्दा बढी छाती पिट्ने मान्छेलाई हामीले युवा मानिदिनु पर्ने। त्यो युवा जसले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्यो भनेर खुद रवि लामिछानेले गृहमन्त्री हुँदा त्यतिकै आरोप लगाएका छैनन् होला। त्यो युवा जसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री सफा छैन, त्यो युवा जो विवादमा घेरिएको छ र रहस्यमय कोण र जोडबाट सञ्चालित हुन्छ र अमरेश कुमार सिंह सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै देशभरिका क्रसरहरूको ठेकदारी उनले लिन्छन्, रहस्यमय तरिकाले अगाडि बढ्छन्। इन्डो वेस्टसँग एसोसिएटेड भएको त्यो युवालाई हामीले ओहो हाम्रो प्रतिनिधि नयाँ पुस्ताको युवा आइकन भनेर मानिदिनु पर्ने, त्यो मान्न हामी तयार छैनौँ। हेर्नुहोस्, शेरबहादुर देउवा एउटा पितृ उमेरमा पुगिसकेका मान्छे, अब बिचरा यो महाधिवेशनपछि रिटायर पनि हुँदै थिए, रक्ताम्बे हुँदा यी मान्छेमा मानवीय संवेदना जागृत भएन। यिनी गएर कठैबरा भनेनन्, एउटा विज्ञप्ति दिएनन् विश्व र गगनले। पहिलो कुरो यो बुझ्नु पर्यो। दोस्रो कुरो भनेको शेरबहादुर र उनी एउटै ड्याङ्गा मुला हुन्, वैचारिक रूपमा केही फरक छैन। बरु यिनीहरू उग्र एमसिसीवादी हुन्, उग्र देशघाती हुन्।
देशको हजारौँ हेक्टर जमिन मिचिँदा यिनीहरूले काहीँ पनि बोलेका छैनन्। त्यसकारण मलाई जहाँसम्म लाग्छ अब नियमित महाधिवेशन काङ्ग्रेसले गर्छ र राष्ट्रियताको विषयमा संवेदनशील घडीहरूमा त गगन त पुरै गुप्तवास जस्तो हुन्छ नि, कहिले बोल्दैन। उनी राष्ट्रघाती हुन्। यो सीमा मिचिको विषयमा कहिले गगनले बोलेनन्, कहिले विषयमा कहिले दृढतापूर्वक अडान लिएनन्। यो त थाहै छ त, उनी पेनिट्रेट। तर देश बनाउने ब्लुप्रिन्ट भिजन चाहिँ प्रष्ट छ गगनसँग भन्छन् के कतिपय। अब ब्लुप्रिन्ट के हुनु, नवउदारवादी ब्लुप्रिन्ट, जम्मै कारखाना बेच्ने। हिजो देख्नु भएन देशभरिका कल कारखानालाई निजीकरण गर्ने गिरिजा प्रसाद कोइरालाका भान्जा महेश आचार्य घोक्रो सुक्ने गरी गएर कराइरहेको थिए। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा कर्याप झ्याप बनाउने र हरेक ठाउँको सार्वजनिक जग्गा देख्नै नहुने, राष्ट्रिय सम्पत्तिमा लुट खसुट मचाउने दलाल पुँजीपति विनोद चौधरी गएर उफ्रिरहेको थिए। मेडिकल माफिया भनेर चिनिएका नक्कली छवि बनाएका सुनिल शर्मा त्यहाँ उफ्रिरहेको थिए। अनि एक हिसाबले भन्ने हो भने काङ्ग्रेसभित्र छदमवेशी भएका मान्छेहरू त्यहाँ पुगेका थिए। काङ्ग्रेसको हेर्नुहोस्, निर्वाचन आयोगले भोलि हेर्ने भने तपाईँले कति महाधिवेशन प्रतिनिधि खडा गर्नुभयो के हो, होइन। उसले तत्कालीन केन्द्रीय समितिको कार्य सम्पादन समितिले निर्णय गरेर महाधिवेशन भएको छ कि छैन त्यो हेर्छ। अहिलेसम्म उसले मान्यता दिएको भनेको शेरबहादुर देउवाको कमिटीलाई हो। भोलि गगन थापाको कमिटी बन्नेवाला छ, त्यो कमिटीलाई उसले रिकग्नाइज गर्दैन। गगन विश्व फ्याक्टर अब नेपाली काङ्ग्रेसबाट विभाजन हो। यिनीहरूले पार्टी विभाजन गर्न खोज्या हो नि त, नेतृत्व हत्याउनको निम्ति, कब्जा गर्नको निम्ति, मान्छेको माइन्ड। एमालेको महाधिवेशन गर्न समय पुग्ने अनि काङ्ग्रेसको महाधिवेशन गर्न चाहिँ किन समय पुग्यो? देउबा किन त्यस्तो निकम्मा देखिए? होइन निकम्मा होइन, ए बाबा 3 महिना कुरौँ भन्नु उनको गलत थियो। चुनाव आउँदैछ त, एमाले र काङ्ग्रेस एकै हुन्छ, उसले आफ्नो सेड्युल अनुसार गर्छ। उनले के 10औं वर्ष पछाडि धकेल्ने भनेको थिए र 3 महिनापछि यिनीहरू किन कुर्दैनन्? अब गगन थापाले हेर्नुहोस्, यही कारण चुनाव सर्दैछ। किनभने सम्भवतः या त शेरबहादुर देउवाकै चुनाव चिन्ह हुनेछ रुख, उनले बहुमत प्रमाणित गर्छन्। शेरबहादुर देउवाले सबै महाधिवेशन प्रतिनिधिलाई फिर्ता बोलाइहाल्छन् नि, बन्द सत्रबाट यताउता गरेर। त्यहाँ हेर्नु होला, यो अल्पमतकै महाधिवेशन हुनेछ, यसमा नक्कली बहुमत खडा गरिएको छ। या त कर्पोरेट मिडियामा गगनको देवत्वकरण सुरु भइसकेको छ, गगन हिरो वाह भनिया छ। ए बाबा, एउटा फुटपरस्त धुन्धुकारीलाई हिरो बनाएर तपाईँहरूले के पाउनुहुन्छ? त्यस कारणले गर्दाखेरि गगन थापा वास्तवमा जनताबाट रिजेक्ट भए पनि काङ्ग्रेसभित्र उनलाई लाली पाउडर घसेर डेन्टिङ पेन्टिङ गरेर सिँगार पटार गरेर बेहुली चाहिँ सजाएर सोपिसमा राखेर यो हो लायकको नेता भनेर वाह्यात रूपमा प्रचार गरिएको छ। अब या त हुँदा हुँदा भोलि न्युज विकले पर्सन अफ द इयर घोषणा गर्न बेर छैन। किनभने यसरी गर्दा रहेछन् नि त, नेतृत्वको प्रमोट त यसरी गर्दा रहेछ। साम्राज्यवादी बेन्जामिन नेतान्याहुलाई कसरी गरेको थियो इजरायलमा, त्यसै गरी गगन थापालाई प्रमोट गरिएको छ, उतातिर बालेन शाहलाई प्रमोट गरिएको छ। वास्तविक माटोले जन्माएको प्रतिभा को भन्ने कुरो यहाँ सर्वविदितै छ। माटोले जन्माएको नेता चाहिन्छ। अहिले सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, नेपाल प्रेस, यी सारा कर्पोरेट मिडिया, कान्तिपुर, नागरिक, यी सबले गगन थापाको विरुद्धावली गाएका छन्। कारण के हो? म सुन्दैछु यो विशेष महाधिवेशन 1 अर्बको मिडिया म्यानिपुलेसनको लागि, मिडिया म्यानेजमेन्टको लागि मात्रै 50 करोड भन्दा बढी बजेट छुट्याइएको छ। त्यतिकै आएको छ। यहाँ नक्कली आर्टिकल तपाईँले देखिरहनु भएको छ। मलाई नै अफर आएको थियो, तपाईँलाई के ढाँटौँ लु है पुण्यजी, यसो 2-4वटा आर्टिकल लेखौँ, बोलौँ, हामीले के कति हेर्नुपर्छ हेरौँला भनेपछि मैले मारगाली गरेँ। म बिकाउ मान्छे हो, म गगन थापाको भजमनी मान्छे हो, के सोच्नु भएको छ? तपाईँलाई पनि अफर भयो गगन थापाको यो विशेष महाधिवेशनको पक्षमा बोल्नको लागि? हो, तपाईँले यसो क्यामेरामा बोलिदिनु, भिडियो पठाइदिनु व्हाट्सएपमा भन्छन्। अब म बिकाउ मान्छे हो, यो प्रायोजित नाममा यो प्रायोजित एकदम प्रायोजित छ। तपाईँले हेर्नु होला, गगन थापा भनेको नेपाली राजनीतिको आउटडेटेड पात्र हुन्। जसरी उनको केस टाउकोबाट केसहरू झरेको छ, त्यसै गरी समाजवाद उनीहरूको नीति विचारबाट झरिसकेका छ। देउबाको टेको चाहिँ किन बन्नु पर्यो तपाईँलाई? होइन, मलाई किन देउबा कम्पेरेटिभली भने अर्को कतिको मान्छे आउनु पर्यो नि। जस्तो नेपाली काङ्ग्रेसमा नेतृत्व गर्न योग्य मान्छे पूर्णबहादुर खड्का होइनन्? पूर्णबहादुरमा के कमी देख्नु? होइन, आज उहाँले त विज्ञप्ति जारी गरेर यो अवैध हो भन्ने कुरा गर्नुभयो। पूर्णबहादुर वा शेखर कोइरालामा के कमी छ? म त भन्छु 1 कार्यकाल पूर्णबहादुरलाई दिनुहोस्। पूर्णबहादुर खड्का ती मान्छे हुन् जो कृष्णप्रसाद भट्टराईको सच्चा चेला हुन्। आजसम्म कुनै माइकलालले पूर्णबहादुर खड्काले 2 रुपियाँ करप्सन गरेको चार्ज गर्न सक्दैन। तर उनको घर पनि जल्यो, जनजी आन्दोलन, उनको दाइको जलाए के गरे होइन?
आजसम्म चारित्रिक रूपमा पूर्णबहादुर खड्का माथि औँला उठाउन सकिँदैन। आजसम्म पूर्णबहादुर खड्काले कहिले पनि देश विरुद्ध घात गरेका छैनन्। उनी सिधा मान्छे हुन्, इमान्दार मान्छे। पटक पटक गृहमन्त्री भए, मिस्टर क्लिन छवि बनाए। तपाईँले देख्नु भएको छ पूर्णबहादुर खड्काले यति सम्पत्ति जोडे, यसो गरे भनेर कहीँ पनि विवादमा आएका छैनन्। कुनै एमसिसी पास गर्नुपर्छ भनेर भोकलले कराएको सुन्नु भएको छैन। त्यसकारण काङ्ग्रेसको अब यदि महाधिवेशन प्रतिनिधिहरू विवेकशील छन्, काङ्ग्रेसलाई केशवप्रसाद भट्टराई र गणेश मानको बिपीको आदर्शमा हिँडाउन चाहन्छन् भने शेरबहादुर देउवालले जीवनमा सबैभन्दा राम्रो छनौट एउटै गरे, त्यो भनेको पूर्णबहादुर खड्कालाई एक कार्यकालको निम्ति उत्तराधिकारी बनाए। या त पूर्णबहादुर त्यसपछि तैविषेक शेखर कोइराला, गगनहरूभन्दा शेखर कोइराला फार बेटर। उनी मध्यस्थता गर्न सक्छन्, नरम छन्, उनी हार्डलाइनर छैनन्, उनी त्यसरी विदेशीहरूको दलाली गर्न, तलुवा चाट्न यिनीहरू जस्तो जाँदैनन् र कोइराला फ्यामिलीको वंशवृक्षमा हुर्किएका मान्छे हुन्। उनीमा संस्कार छ। त्यसकारण आइदर पूर्णबहादुर खड्का और शेखर कोइराला, होइन भने काङ्ग्रेसले अल्लारे केटाहरूलाई नेतृत्वमा ल्यायो भने काङ्ग्रेस आफै मटिया मेट भएर जानेछ। अब यिनीहरूको बुद्धिले गर्दाखेरि या त चुनाव चिन्ह नै फ्रिज हुने अवस्था हुन्छ या काङ्ग्रेस फुट्छ, किनभने शेरबहादुर देउवाल आधिकारिक दिन यिनीहरू अदालतमा जान्छन्। फुटाउन त चाहेको हो भने शेरबहादुर देउवा त्यहाँ गएर समाहित हुन्छन् त। 2051 सालको नजिर तेर्साएका छन्। 2051 सालमा त किशुनजीले पार्टी नफुटाउनको लागि योगदान किन गर्नु हो भने त्यतिखेरको परिस्थिति फरक थियो। यो शेरबहादुरले त्यो ढङ्गको वाहियात किसिमको लचकता देखाउनु पर्दैन। शेरबहादुरले एउटा भुल्ची अस्ति गरे, उनको सोझोपन देखियो। यी केटाहरूलाई उनले एक हप्ता अगाडि नै साधारण सदस्य नरहने गरी अनुशासनको कारबाही गर्नु पर्थ्यो। त्यो गर्न ढिलो भएको हुनाले अहिले काङ्ग्रेसमा यो खालको समस्या देखा पर्यो र गगन थापाहरू नेतृत्वमा आएपछि देशमा झन् साम्राज्यवादको प्रभाव बढ्छ, विस्तारवादको प्रभाव बढ्छ र यिनीहरूको अल्टिमेट उद्देश्य भनेको बालन शाहसँगै प्याचअप गर्ने हो। हस्, महत्त्वपूर्ण संवाद। धेरै धेरै धन्यवाद।